You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। उपत्यकामा 92 सहित 380 नयाँ कोरोना संक्रमित थपिए। नेपालमा संक्रमित संख्या 22,972 पुग्यो। पार्टी फुट्न उचित नभएको भन्दै नेकपामा हस्ताक्षर अभियान। 61 सांसदले हस्ताक्षर गरे। पार्टी फुट्न नदिन नेतृत्वलाई दबाव। राष्ट्रसभा मातहतका 4वटै विषयगत समितिका सभापतिद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। र कोरोना महामारी विरुद्ध लड्न भारतीय सेनाले नेपाली सेनालाई उपहार स्वरूप प्रदान गर्यो 10 आइसियु भेन्टिलेटर। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 380 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमितहरूमा काठमाडौँ उपत्यकाका 92 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 22,972 पुगेको छ। यस्तै गएको आइतबार 40 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएसँगै कोरोना जित्नेहरूको संख्या 16,353 पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 2 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 75 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा धनुषाका 1 जना, काठमाडौँका 18 जना, यसैगरी भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 7 जना र नवलपरासी पूर्वका 1 जना, पाटन अस्पताल ललितपुर प्रयोगशालामा काठमाडौँका 5 जना र धनुषाका 1 जना, वीर अस्पताल काठमाडौँमा बाराका 1 जना, रामेछापका 1 जना र सिन्धुपाल्चोकका 1 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 13 जना, ललितपुरका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। ह्याम्स हस्पिटल प्रयोगशालामा काठमाडौँका 8 जना, नेपाल कोरिया मैत्री अस्पताल मा धादिङका 1 जना, काठमाडौँका 1 जना, नवलपरासी पूर्वका 1 जना र पर्साका 2 जना हुनुहुन्छ। वीरेन्द्र अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा पर्वतका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा पाल्पाका 1 जना, नवलपरासी पूर्वका 1 जना, कपिलवस्तुका 6 जना र रूपन्देहीका 5 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 21 जना र बर्दियाका 2 जना हुनुहुन्छ। यसैगरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कपिलवस्तुका 11 जना, नवलपरासी पूर्वका 1 जना र रूपन्देहीका 5 जना हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 4 जना, सुर्खेत प्रादेशिक अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना र सुर्खेतका 2 जना, र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका 4 जना र कालीकोटका 2 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका 1 जना, डडेलधुराका 3 जना र डोटीका 8 जना। यसरी जम्मा हाम्रो 37 वटा प्रयोगशालाबाट जम्मा 380 जना संक्रमित भेटिनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 19 बस्ने 62 वर्षीय एक पुरुषको मिति 2077 साल साउन 24 गते राति 11:35 बजे उपचारको क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान कास्कीमा दुःखद निधन भएको छ। उहाँ मधुमेहका रोगी हुनुहुन्थ्यो। अर्को पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 बस्ने 20 वर्षीय एक महिलाको मिति 2077 साउन 24 गते बिहान 31 बजे दुःखद निधन भएको छ। उनी नारायणी अस्थायी कोरोना विशेष अस्पताल गण्डकमा पुर्याइएपछि मृत घोषित भएकी थिइन् र यसरी मृत्यु हुनेको संख्या 75 पुगेको छ। त्यस्तै 6,544 जना सक्रिय संक्रमित अहिले विभिन्न ठाउँको आइसोलेसनमा छन्। त्यस्तै 11,038 जना क्वारेन्टिनमा रहेका छन्।
पार्टी फुट्न नदिन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले नेतृत्वलाई दबाब दिएका छन्। नेकपाका सांसदले आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै पार्टी फुट्नु कुनै हालतमा उचित नभएको भन्दै हस्ताक्षर अभियान चलाएको जनाएका हुन्। हामीले इतिहासमा धेरैपल्ट ठुला आन्दोलनहरू गर्यौं र त्यो आन्दोलनका उपलब्धिको रूपमा हामीले 72 सालमा संविधान जारी गर्यौं र यो संविधान जारी गरिसकेपछि हामीले 62-63 को जनआन्दोलन, त्यसभन्दा अगाडिका आन्दोलनहरू, जनयुद्ध, मधेस आन्दोलन र सबै खाले पेशागत सामुदायिक आन्दोलनका उपलब्धिहरूलाई हामीले संविधानमा संस्थागत गर्यौं। संविधानको संस्थागत सँगसँगै मुलुकको स्थायित्वको पक्षमा आम जनताले चासो र सरोकार राख्नुभयो। स्थायित्व बेगर विकास र समृद्धि सम्भव छैन भन्ने आम जनताको अनुभूतिलाई आत्मसात गर्दै 74 सालको निर्वाचनबाट नेपाल कम्युनिस्ट पार्टीलाई जनताले बहुमत दिनुभयो र स्थायित्वको अभिमत पनि व्यक्त गर्नुभयो। तर सधैँ अस्थिरता, सधैँ संक्रमण र सधैँभरि कुर्सीको गोलचक्करमा नेपाली राजनीति घुमिरहेको परिवेशमा पहिलोपल्ट हामीले प्राप्त गरेको त्यो बहुमतलाई हामीले कतै टिकाउन नसक्ने हो कि कतै फेरि पनि यसमाथि प्रश्न उठ्ने हो कि र नेपाली जनताको त्यो भावनामाथि कुठाराघात हुने हो कि भन्ने अहिले प्रश्न उठिरहेका बेला अनेक खालका पत्रकार भेटघाटहरूका पनि हामीले कुरा सुन्यौं। हामी निर्वाचित सांसदहरू यस्तो बेलामा किन चुप लागेर बस्ने भनेर हामीले यो अभियान प्रारम्भ गरेका छौं र अभियानको प्रारम्भमा हामीले हस्ताक्षर गर्यौं र आज पत्रकार सम्मेलन गर्दैछौं। यसपछि पनि हाम्रो यो अभियान निरन्तर जारी रहने कुरा पनि म यहाँहरुको बीचमा जानकारी गराउन चाहन्छु र यो अभियान अन्तर्गत उस्तै पर्यो भने हामी पार्टी कार्यालयमा धरना, त्यसपछि नेताहरूका निवासहरूमा धरना देखि नेताहरूसँगका विभिन्न प्रकारका भेटघाटहरू पनि हामी तीव्र रूपमा अघि बढाउने पनि म यो अभियानको तर्फबाट जानकारी गराउन पनि चाहन्छु। मलाई जुन प्रकारको पहिलो पटक नेकपाका नेताहरू प्रधानमन्त्री धेरैचोटि भन्नुभयो होला, तर पहिलो पटक 2/3 बहुमत निकट सिट प्राप्त गरेर पहिलो पटक जनताले यो ठाउँमा पुर्याएको सन्दर्भमा आज समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय अठोट छ त्यसलाई पुरा गर्ने एउटा गहन अभिभावनाका साथमा सँगसँगै कोभिड-19ले थोपरेका अनेकौं चुनौतीहरू छन्। देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले अनिगम चलखेल गरिरहेको सन्दर्भमा यो तमाम चुनौतीहरूको सामना सुदृढ पार्टी एकता मार्फत मात्रै बढ्न सक्छ, अगाडि त्यो सामना गर्न सकिन्छ भन्ने उद्देश्यसहित हामी सांसदहरूले यो हस्ताक्षर अभियान सञ्चालन गर्यौं र आज 60 जना भन्दा बढ्ता सांसदहरूले हस्ताक्षर गरेको कुरा यहाँ चाहिँ पत्रकार साथीहरूको हातमा केही समयपछि आउँछ। थप कुराहरू पत्रकार साथीहरूले उठाएका जिज्ञासाहरू यसको अभियानका प्रमुख नेतृत्व गरिरहनु भएको यो पत्रकार सम्मेलनको सभापतित्व ग्रहण गरिरहनु हुने कृष्ण प्रसाद दाहालजीले बताउनुहुन्छ। म यति मात्र भन्न चाहन्छु, यति बेला नेकपाका मात्र होइन आम नेपाली जनताहरू जसले नेकपालाई भोट दिए 95% कार्यकर्ताहरू यो पार्टी एकताको पक्षमा छन्। किन छन्? नेकपा विभाजन भयो भने नेकपा मात्रै यसका कार्यकर्ता र नेताले मात्रै दुःख पाउने होइन, संविधानले दुःख पाउँछ, संविधान अलपत्र हुन्छ, व्यवस्था अलपत्र हुन्छ। त्यसकारणले हजारौं शहीदहरूको रगत बगाएर प्राप्त भएको यो लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्ने गहन अभियान नेकपा सामु छ। ठुला साना धेरै ठुल्ठुला अप्ठ्यारा र सजिलाहरूमा नेतृत्व गर्दै यहाँ आउनु भएको छ र यहाँ आउनको लागि नेताहरूको धेरै ठुलो योगदान छ। यो कुरा हामी त्यो पार्टीको सदस्य भएको कारणले अवमूल्यन गर्दैनौँ। तर यस पछाडि कहाँ जाने? त्यसकारण तपाईहरुको यो अलमल के को अलमल हो? यो विचारधाराको अलमल हो कि यो के को अलमल हो? धेरै मान्छेहरूले भन्ने गर्छन् कि यो पद प्राप्तिको कुरा हो। पद प्राप्ति भन्दा पर उठेर हेर्नुहुन्छ भने पद प्राप्तिको लागि यस्तो आकांक्षा जाग्ने कुरा, व्यक्तिवादी प्रवृत्ति हावी हुने कुरा पनि विचारधाराको प्रश्न हो। आज हामी विचारधारात्मक हिसाबले असाध्यै धेरै स्खलित भएका छौं। धेरै डेभिएसन भएको छ। दक्षिण पन्थको सेन्टर टु दक्षिण पन्थको बाटो हिँड्दै हो कि भन्ने जस्तो अवस्था पनि देखिँदैछ। त्यसले गर्दा हाम्रा नीति कार्यक्रम सबै हेर्दाखेरि कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ र हामी सेन्टर टु लेफ्ट हो कि राइट हो भनेर छलफल गर्ने ठाउँ भनेको हाम्रो पार्टीको बैठक हुन्थ्यो, तर त्यो बैठक बस्दैन, छलफल हुँदैन, जसले गर्दा हामी कता हो भन्ने कुरा पनि भन्न नसक्ने अवस्था छ। त्यसकारण यस्तो खालको डेभिएसनले, यो खालको बाटोले न कम्युनिस्ट पार्टी बन्छ, न मूल प्रवाहीकरण हुन्छ, न हामीले भोलिका दिनमा कम्युनिस्ट पार्टीको नाम झण्डा सहित राज्य सत्ताको नेतृत्व गर्ने ठाउँमा पुग्ने अवस्था रहन्छ। त्यसकारण यो कुनै पनि कुरा नरहेको कारणले
आज तपाईँहरूले बनाएको पार्टीको विरासतमा हामी पछिल्लो पुस्ता पनि लाग्यौँ, तर तपाईँहरूले हामीलाई कस्तो पार्टी हस्तान्तरण गर्दै हुनुहुन्छ? आज यो प्रश्न हामीले तपाईँ नेताहरूमाथि उठाउँदैछौँ। 4 जना नेताहरू, मूलत अहिलेको हिसाबले 3 जना नेताहरू, तपाईहरूले जे गतिविधि गर्नुभएको छ, तपाईहरूले हामीलाई सही ठिक धारात्मक हिसाबले ठिक बाटो हिँड्दै गरेको, वैचारिक हिसाबले ठिक बाटो हिँड्दै गरेको, सङ्गठनात्मक हिसाबले सुदृढ कम्युनिस्ट पार्टी हाम्रो पुस्तालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। सांसदहरूले कोरोनाले अर्थतन्त्रमा पारेको गम्भीर नकारात्मक असरलाई न्यूनीकरण गर्ने कार्यक्रमलाई प्राथमिकता दिँदै प्रभावकारी रोकथाम र नियन्त्रणका लागि कदम चाल्नुपर्ने पनि धारणा राखेका थिए। केन्द्रीय सचिवालयका नेताहरू, स्थायी कमिटी सदस्य र मन्त्रीहरू बाहेकले एकताको दबावका लागि हस्ताक्षर गरेका छन्। अभियानमा 61 जना सांसदहरूले हस्ताक्षर गरेका हुन्। राष्ट्रिय सभा मातहतका 4वटै विषयगत समितिका निर्विरोध निर्वाचित सभापतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। आइतबार सिंहदरबारमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले उनीहरूलाई शपथ गराउनु भएको हो। विधान व्यवस्थापन समितिमा परशुराम मेगी गुरुङ, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारी, दिगो तथा सुशासन समितिमा तारादेवी भट्ट र राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापतिमा दिलकुमारी रावलले नयाँ कार्यकालका लागि शपथ लिनुभएको थियो। सभापति पदका उम्मेद्वारका प्रस्तावक र समर्थकले प्रस्तुत गरेको नामलाई सम्बन्धित समितिको यही साउन 23 गतेको बैठकले सर्वसम्मतिले अनुमोदन गरेको थियो। राष्ट्रिय सभाका विषयगत समितिका सभापतिको चयन प्रत्येक 2 वर्षमा हुने व्यवस्था छ। निर्वाचित सभापति मध्ये नेकपाका 2 र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका 1 जना छन्। पुनर्निर्वाचित सभापति बिडारी भने राष्ट्रपतिबाट मनोनित सांसद हुनुहुन्छ। काठमाडौँ गोङगबु नजिकै टाउको काटिएको अवस्थामा शव फेला परेको छ। टाउको काटेर सुटकेसभित्र शव राखिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। मृतक अन्दाजित 40 देखि 45 वर्ष उमेर समूहका पुरुष रहेका छन्। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको छ। पुरुषको टाउको बिनाको शव गढस्थान नजिकै कालो सुटकेसमा र 200 मिटरको दूरीमा टाउको फेला परेको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। सडक किनारमा राखिएको सुटकेसबाट रगत बगेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। काठमाडौँ उपत्यकामा कार्यरत प्रहरीका उच्च अधिकारी र फरेन्सिक डाक्टरको टोलीले घटनास्थलको निरीक्षण गरेका छन्। प्रारम्भिक अनुसन्धानपछि प्रहरी शव पहिचानको नजिकै पुगेको प्रहरीले जनाएको छ। गीतकार डाक्टर डीआर उपाध्यायले गीत लेखेरै विश्व रेकर्ड कायम गर्नुभएको छ। डाक्टर उपाध्यायले मायाको सागरमा गीती एल्बमको एक गीत 12 भाषामा तयार पारेर विश्व रेकर्ड राख्नु भएको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विभिन्न 17 विश्व कीर्तिमान रेकर्डका प्रमाणपत्रहरू श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले गीतकार डाक्टर उपाध्यायलाई हस्तान्तरण गर्नुभयो। सो एल्बमको एउटा गीत नेपाली, हिन्दी, चाइनिज,
जापानिज, अङ्ग्रेजी, रसियन, कोरियन, फ्रेन्च, स्पेनिस, इटालियन, जर्मन र थाई भाषामा तयार पारिएको छ। कीर्तिमानका कुराहरू मैले नै त्यो सौभाग्य पाएको थिएँ र आज पनि फेरि 17वटा विश्व कीर्तिमान हस्तान्तरण गर्ने बेलामा त्यो सौभाग्य पनि मैले पाएँ। यस्तै हो भने म पनि विश्व कीर्तिमानी हुन सक्छु। गीतकार उपाध्यायले समाजका लागि र आत्मसन्तुष्टिका लागि गीत लेख्ने गरेको बताउनुभयो। कार्यक्रममा डाक्टर उपाध्यायका विभिन्न 4 कृति सार्वजनिक गरिएको थियो। कोरोना महामारी विरुद्ध लड्न भारतीय सेनाले नेपाली सेनालाई 10 आइसियु भेन्टिलेटर उपहार स्वरूप प्रदान गरेको छ। नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले ती भेन्टिलेटर प्रधान सेनापति पूर्णचन्द्र थापालाई जंगी अड्डामा आइतबार आयोजित कार्यक्रममा प्रदान गर्नुभयो। मानवीय सहायता तथा राहतका लागि लामो समयदेखि भारतीय सेनाले नेपाली सेनालाई सहयोग गर्दै आएको छ। दुई देशका सेनाबीच रही आएको निरन्तर मानवीय सहयोग अन्तर्गत भेन्टिलेटरहरू उपहार स्वरूप प्रदान गरिएको काठमाडौँस्थित भारतीय राजदूतावासले जनाएको छ। हस्तान्तरणका क्रममा राजदूत क्वात्राले कोभिड-19 विरुद्धको लडाईँमा विजय प्राप्तिका लागि नेपालका जनतालाई सबै आवश्यक सहयोग पुर्याउन भारत प्रतिबद्ध रहेको बताउनुभयो। प्रधान सेनापति थापाले स्वास्थ्य उपकरण प्रदान गरेकोमा भारतीय सेनाप्रति आभार व्यक्त गर्नुभएको थियो। नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले गौतम बुद्धको जन्मस्थानबारे भारतीय विदेश मन्त्री एस जयशंकरको अभिव्यक्ति आपत्तिजनक रहेको बताउनु भएको छ। बुद्ध महान भारतीय हुन् भन्ने जयशंकरको भनाई सार्वजनिक भएपछि शर्माले यसको विरोध गर्नुभएको हो। भगवान बुद्ध नेपालमा जन्मिएका र त्यो भाग आजको नेपालमा रहेको पौराणिक र प्रमाणित तथ्य विरुद्ध भारतीय विदेश मन्त्रीको अभिव्यक्तिप्रति गम्भीर आपत्ति रहेको प्रवक्ता शर्माले सामाजिक सञ्जाल ट्विटरमा लेख्नु भएको छ। आवेगको जवाफमा आवेग पस्किएर नेपाल र नेपालीको संवेदनशीलतामा चोट पुर्याउने कार्य स्वीकार्य नहुने पनि उहाँले बताउनु भएको छ। भारतीय उद्यमी तथा व्यवसायीहरूको छाता संगठन कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीद्वारा शनिबार आयोजित इन्डिया एट 75 भर्चुअल सम्मेलनमा सम्बोधन गर्ने क्रममा जयशंकरले बुद्ध महान भारतीय भएको बताउनु भएको थियो। साताको पहिलो दिन आइतबार सुनको मूल्यमा गिरावट आएको छ। सुनको मूल्यमा 900 ले गिरावट आएको हो। पछिल्लो समय स्थानीय बजारमा सुनको मूल्यले एकपछि अर्को गर्दै ऐतिहासिक रेकर्ड कायम गर्दै आएको थियो। शुक्रबार छापावाला सुन प्रति तोला 1,03,500 रुपैयाँमा कारोबार भएको थियो भने आइतबार भने घटेर 1,02,600 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आइतबार तेजाबी सुन प्रति तोला 1,02,100 रुपैयाँमा कारोबार भइरहेको छ। महासंघका अनुसार चाँदी प्रति तोला 1,410 रुपैयाँमा कारोबार भइरहेको छ। यो मूल्य हालसम्मकै उच्च हो। नेपाल राष्ट्र बैंकले आइतबार जारी गरेको विनिमय दरका अनुसार अमेरिकी डलर 1 को खरिद दर 119 रुपैयाँ 59 पैसा र बिक्री दर 120 रुपैयाँ 19 पैसा रहेको छ। युरो 1 को खरिद दर 141 रुपैयाँ 33 पैसा र बिक्री दर 142 रुपैयाँ 04 पैसा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अस्ट्रेलियन डलर 1 को खरिद दर 86 रुपैयाँ 15 पैसा र बिक्री दर 86 रुपैयाँ 59 पैसा रहेको छ। त्यसैगरी चाइनिज युआन 1 को खरिद दर 17 रुपैयाँ 19 पैसा र बिक्री दर 17 रुपैयाँ 27 पैसा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। कोरोनाको कारण अमेरिका संसारकै सर्वाधिक प्रभावित देशमा संक्रमित संख्या 50 लाख बढी पुगेको छ। वर्ल्डोमिटर्सको पछिल्लो आँकडा अनुसार अमेरिकामा हालसम्म 51,49,723 संक्रमित रहेका छन् भने 1,65,000 बढीको मृत्यु भइसकेको छ। अमेरिकापछि ब्राजिल सबैभन्दा प्रभावित देश हो, जहाँ संक्रमित संख्या 20,13,000 भन्दा बढी छ। ब्राजिलमा मृतकको संख्या करिब 1 लाख पुगेको छ। भारत तेस्रो सर्वाधिक प्रभावित देश हो। भारतमा हालसम्म कोभिड-19 का कुल संक्रमितको संख्या 21 लाख पार भइसकेको छ, जसमा 14,20,000 भन्दा बढीले यो रोग जित्न सफल भइसकेका छन्।
इराकका प्रधानमन्त्री मुस्तफा अल कादिमी यही अगस्त महिनामा अमेरिका आउनुहुने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्न उहाँ अमेरिका आउन लाग्नु भएको अमेरिकी अधिकारीहरूले पुष्टि गरेका छन्। राष्ट्रपति कार्यालय व्हाइट हाउसले यही अगस्त 20 तारिखमा उहाँ अमेरिकाको वाशिङटन आउनुहुने जनाएको छ। वक्तव्यका अनुसार दुई देश बीचको सम्बन्ध संकटमा परिरहेका बेला उहाँहरूका बीचमा भेटवार्ता हुन लागेको हो। उहाँहरूका बीचमा इस्लामिक स्टेट आइएस का हिंसात्मक गतिविधिहरू नियन्त्रण गर्ने र कोरोना भाइरसको नियन्त्रणमा सहकार्य गर्ने बारेमा छलफल हुने जनाइएको छ। हुन लागेको भेटवार्ताले वाशिङटन र बगदाद बीचको द्विपक्षीय सम्बन्धलाई सकारात्मक र बलियो बनाउँदै सुरक्षा, ऊर्जा, स्वास्थ्य, अर्थ लगायतका विषयमा पनि सहयोग आदान प्रदान गर्ने विश्वास पनि व्यक्त गरिएको छ। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा फिटनेस चोइस हेल्दी लाइफ जीवा a life to your style, wellness mall, a natural way to improve your health.